तुम्हें मुझसे क्या प्रॉब्लम है वे? मैं चाहती हूँ तुम तो मेरे हिसाब से जियो हेलो गाइज स्वागत छ तपाईँहरूलाई आजको न्यू भिडियोमा साथीहरू आजको भिडियोमा तपाईँहरूले फर्स्टमा देख्नुभएको जस्तै टिकटक भिडियो बनाउने तरिका सिकाउन गरेको छु साथीहरू टिकटकमा यस्तो टाइपको भिडियो निकै नै भाइरल भइरहेको छ र धेरै साथीहरूले यस्तो टाइपको भिडियो बनाएर अपलोड गर्नुभएको छ भने कतिपय साथीहरूले चाहिँ यस्तो टाइपको भिडियो बनाउन सक्नुभएको छैन जसको कारणले गर्दा आजको भिडियोमा म तपाईँहरूलाई यस्तो टाइपको भिडियो कसरी बनाउन सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गरेको छु यदि तपाईँहरू पनि यस्तो टाइपको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ यस भिडियोलाई सुरुदेखि अन्तिम समय हेर्नुहोला भिडियोलाई सुरुदेखि अन्तिम समय हेरेपछि तपाईँहरूले पनि सजिलैसँग यस्तो टाइपको भिडियो बनाउन सक्नुहुन्छ साथीहरू भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँहरूले यस भिडियोलाई लाइक गरिदिनु होला र साथीहरू तपाईँहरूले पनि यस्तै टाइपको भिडियो बनाउनको लागि सर्वप्रथम तपाईँहरूले आफ्नो डिभाइसमा दुईवटा एप्लिकेसन इन्स्टल गर्नु पर्ने हुन्छ एप्लिकेसन इन्स्टल गर्नको लागि गुगल प्ले स्टोरलाई ओपन गर्नुहोला यदि तपाईँहरू एप्पलबाट गर्दै हुन्छ भने तपाईँहरूले एप स्टोरलाई ओपन गर्नुहोला त्यसपछि तपाईँहरूले टर्बो भ्युपेन लेखेर सर्च गर्नुहोला र तपाईँहरूले यो एप्लिकेसनलाई चाहिँ तपाईँहरूले तपाईँले आफ्नो डिभाइसमा इन्स्टल गर्नुहोला त्यसपछि तपाईँहरूले फेरि सर्च गर्नुहोला साथीहरू तपाईँले क्यापकट लेखेर सर्च गर्नुहोला र तपाईँले यो क्यापकट भिडियो एडिटर भन्ने एप्लिकेसनलाई पनि तपाईँहरूले आफ्नो डिभाइसमा इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि अब तपाईँहरूले टर्बो भिपेन एप्लिकेसनलाई चाहिँ तपाईँहरूले ओपन गर्नुहोला ओपन गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू र तलपट्टि तपाईँहरूले यहाँ गाजरको आइकन पनि देख्न सक्नुहुन्छ र ट्याप टू कनेक्टको अप्सन पनि देख्न सक्नुहुन्छ तपाईँले यो एकपटक यो गाजरको अप्सनमा एकपटक ट्याप गर्नुहोला यसमा ट्याप गरिसकेपछि तपाईँहरूको डिभाइसमा तर्बो भिपेन एप्लिकेसन कनेक्टिङ हुन्छ तपाईँहरूले कनेक्टिङ भइरहेको देख्न सक्नुहुन्छ तपाईँले कनेक्टिङ भइसकेपछि तपाईँहरूले ब्याक गर्नु पर्ने हुन्छ साथीहरू तपाईँले यहाँ कनेक्टिङ भइरहेको छ र यसरी कनेक्टिङ भइसकेपछि तपाईँहरूले ब्याग गर्नुहोला र ब्याक गरिसकेपछि तपाईँहरू यसै भिडियोको डिस्क्रिप्सनमा जानु होला साथीहरू र डिस्क्रिप्सनमा गइसके सकेपछि तपाईहरूले भिडियो लिङ्क भन्ने अप्सन देख्न सक्नुहुन्छ तपाईँले त्यो भिडियो लिङ्कमा एकपल्ट ट्याप गरेर तपाईँहरूले एउटा भिडियो क्लिप्स चाहिँ तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ र भिडियो क्लिप्स डाउनलोड गरिसकेपछि अब तपाईँहरूले आफ्नो टिकटक एप्सलाई चाहिँ तपाईँहरूले ओपन गर्नुहोला यसरी टिकटक लाई ओपन गरिसकेपछि तपाईँहरू सर्च बारमा जानुहोला साथीहरू माथिपट्टि सर्चको आइकनमा ट्याप गर्नुहोला यसमा ट्याप गरिसकेपछि तपाईँहरूले रोशन मगर उन्नाइस लेखेर सर्च गर्नुहोला सर्च गरिसकेपछि तपाईँहरूले यहाँ विभिन्न भिडियोहरू देख्न सक्नुहुन्छ र तपाईँहरूले यो फर्स्टको प्रोफाइललाई चाहिँ तपाईँहरूले ओपन गर्नुहोला यसरी ओपन गरिसकेपछि तपाईँले यहाँ विभिन्न भिडियोहरू देख्न सक्नुहुन्छ र तपाईँले यो फर्स्टको यो भिडियोमा एकपटक ट्याप गरेर यस यो भिडियोलाई चाहिँ तपाईँहरूले ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईँले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले सर्वप्रथम तलपट्टि यो म्युजिकको आइकनमा एकपटक ट्याप गर्नुहोला यसमा ट्याप गरिसकेपछि तपाईँले यहाँ एट टू फेभरेटको अप्सन देख्न सक्नुहुन्छ तपाईँले यो एट टू फेभरेटको अप्सनमा एकपटक ट्याप गर्नुहोला ट्याप गरिसकेपछि तपाईँहरू ब्याग हुनुहोला साथीहरू तपाईँले एकपटक ब्याग गर्नु होला ब्याग गरिसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले क्यापकट फ्री भिडियो एडिटरको अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूले यसमा ट्याप गर्नु पऱ्यो हुन्छ तर साथीहरू तपाईँहरूले यसमा ट्याप गरेर बित्तिकै एक दुई सेकेन्डको लागि युज टेम्पलेट भन्ने अप्सन आउँछ तपाईँहरूले छिटो छिटो क्लिक गर्नु पर्यो हुन्छ यदि तपाईँले छिटो गर्नु भएन भने यस्तो टाइपको भिडियो बनाउन सक्नुहुन्न त्यसैले तपाईँहरूले छिटो छिटो यसमा क्लिक गर्नुहोला म तपाईँहरूलाई छिटो छिटो क्लिक गरेर देखाउन गइरहेको छु यसरी छिटो छिटो क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको टेम्पलेट देख्न सक्नुहुन्छ र अब तपाईँहरूले तलपट्टि युज टेम्प्लेटको अप्सन देख्न सक्नुहुन्छ यसमा एकपटक ट्याप गर्नु होला यसमा ट्याप गरेर तपाईँहरू यहाँ विभिन्न भिडियो र फोटोहरू देख्न सक्नुहुन्छ र तपाईँहरूले फर्स्टमा चाहिँ एउटा फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ अब तपाईँहरूले कुन फोटो सेलेक्ट गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँहरूले सेलेक्ट गर्नुहोला जस्तो कि म तपाईँहरूलाई कुनै पनि इक्जाम्पलको लागि एउटा फोटो सेलेक्ट गरेर देखाउनु गरेको छु जस्तो कि एउटा फोटो सेलेक्ट गरेँ त्यसपछि तपाईँहरू फेरि यहाँ भिडियोसको अप्सनमा क्लिक गर्नु होला साथीहरू भिडियोको अप्सनमा क्लिक गरिसकेपछि मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा दिएको भिडियो क्लिप्स तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ त्यो भिडियो क्लिप्स डाउनलोड गरिसकेपछि तपाईँहरूले त्यो भिडियोलाई सिलेक्ट गर्नु होला सिलेक्ट गरिसकेपछि अब तपाईँहरू फेरि फोटोसमा जानु होला साथीहरू र फोटोमा गइसकेपछि अब तपाईँहरूले कुन फोटो राख्न चाहनुहुन्छ त्यो फोटो राख्नु होला यसरी राखिसकेपछि तपाईँहरूले तलपट्टि यो नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ यसमा एकपल्ट ट्याप गर्नु होला यसमा ट्याप गरिसकेपछि तपाईँहरूको भिडियो अटोमेटिक यसले बनाएर दिन्छ साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूको भिडियो यसरी बनाएर दिन्छ त्यसपछि तपाईँहरूले माथिपट्टि तपाईँहरूले एक्सपोर्ट को अप्सन देख्न सक्नुहुन्छ यसमा एकपटक क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तलपट्टि तपाईँहरूले एक्सपोर्ट विदाउट वाटर मार्कमा क्लिक गर्नु होला एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गरिसकेपछि तपाईँहरूले भिडियो एक्सपोर्टिङ भइरहेको देख्न सक्नुहुन्छ त्यसपछि यसले तपाईँहरूलाई अटोमेटिक टिकटकमा स्विच गर्छ साथीहरू तपाईँहरूलाई यसले टिकटकमा लिएर जान्छ र तपाईँहरूको टिकटक ओपन हुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पनि टिकटक ओपन भइरहेको छ र अब तपाईँहरूले सर्वप्रथम के गर्नु होला भन्दा माथि एट साउन्डको अप्सन देख्न सक्नुहुन्छ यसमा एकपटक ट्याप गर्नु होला यसमा ट्याप गरेर तपाईँहरूले एट टू फेभरेट गरेको सङ लगाउनु पर्नुहुन्छ त्यसको लागि तपाईँले यो फेभरेटको अप्सनमा एकपटक ट्याप गर्नु होला यसमा ट्याप गरिसकेपछि तपाईँहरूले फर्स्टमै एट टू फेभरेट गरेको सङ भेटाउन सक्नुहुन्छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तलपट्टि तपाईँले यो भलुमको अप्सन देख्न सक्नुहुन्छ यसमा ट्याप गर्नु होला र तपाईँले यो ओरिजिनल साउन्डको भोल्युलाई चाहिँ तपाईँले जिरो होला र तपाईँले एट टू साउन्डको भोल्युमलाई तपाईँले बढाउन पनि सक्नुहुन्छ यति गरिसकेपछि तपाईँले यो डनको अप्सनमा एकपटक ट्याप गर्नु होला यसमा ट्याप गरिसकेपछि अब तपाईँहरू तपाईँले तलपट्टि यो नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ तपाईँले यो नेक्स्टको अप्सनमा एकपल्ट क्लिक गर्नुहोला नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाईँहरूले यहाँ विभिन्न टाइटलहरू लगाएर सेलेक्ट कभर गरेर पोस्ट गर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले अवश्य पनि बुझिसक्नु भयो होला अहिले टिकटकमा निकै नै भाइरल भइरहेको भिडियो कसरी बनाउन सकिन्छ भनेर म तपाईँहरूलाई सम्पूर्ण कुराहरू सिकाइसकेको छु यदि तपाईँहरूले पनि यस भिडियो मार्फत कुनै कुराको जानकारी प्राप्त गर्नुभयो भने यस भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टिकटक सम्बन्धी एडिटिङ सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेलबतन अलमा टर्न भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिराउन चाहन्छु हस्त धन्यवाद